परशुराम थापा, म तारकेश्वर नगरपालिका दुर्गमा बस्छु र म यो वृहत शान्ति धामको अध्यक्ष हो र जुन आज 108 कन्या पूजन भएको छ र विशेष गरी हामी कन्यालाई एउटा भगवतीको रूपमा चाहिँ मान्छौँ र त्यही कारणले गर्दाखेरि पनि करिब करिब अब 8-10 जना चाहिँ कन्यालाई पूजन गर्दा मुक्ति मिल्छ भन्ने चाहिँ हाम्रो किम्बदन्ती छ। त्यही अनुसार अहिले हामीले चाहिँ 108 कन्याहरू तयार गरेर चाहिँ एउटा सबै भक्तहरूलाई तिनीहरूलाई चाहिँ नि टिका लगाएर र 2-4 पैसा दान दिएर एउटा चाहिँ नि मोक्ष कमाउने र चाहिँ नि हामीले अवसर चाहिँ दिएका छौँ र यस्तो अवसर विशेष गरेर 108 कन्या जम्मा गरेर र जुन भक्तजनहरूले चाहिँ उनीहरूलाई टिका दक्षिणा दिने चाहिँ अवसर चाहिँ कमै मिल्छ जस्तो लाग्छ र यो यसले गर्दाखेरि सबै हामीले करिब करिब 2073 सालदेखि नै हामीले सुरुवात गरेको, अहिले 6 वर्ष भयो र हरेक वर्ष यो अष्टमीको दिन टाढा टाढादेखिका चाहिँ नि भक्तजनहरू यी चाहिँ नि अब जो साक्षाती लक्ष्मी भगवतीका अवतार चाहिँ कन्याहरूलाई पूजन गर्नको निम्ति आउनुहुन्छ र यसले चाहिँ नि यो शान्तिधामको चाहिँ एउटा चाहिँ अब उसलाई चाहिँ अलिकति रौनक पनि छाएको छ र सबै भक्तजनहरू साह्रै खुसी र आकर्षित पनि छन् र साथै आज हामीले सबैलाई फ्री भोजनको व्यवस्था गरेका छन्। ती 108 कन्या लगायत उहाँका अभिभावक लगायत भक्तजनहरूलाई चाहिँ नि हामीले आज चाहिँ खानपिनको चाहिँ व्यवस्था समेत गरेका छौँ।